नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ प्रमुख राजनीतिक पार्टीहरूको महाधिवेशन मुद्दा के उठ्दैछन्। प्रमुख दल हुन्। प्रमुख दलहरूले उठाउने मुद्दाहरू निश्चय छ, प्रमुख हुनेछन्, राष्ट्रियताका हुनेछन्, राष्ट्र हुनेछन्, जनजीविकाको हुनेछ। तर मानिसहरू भन्न थालेका छन्, दलहरू सिद्धान्तको लडाइँमा धेरै अल्झिन थाले। काम र स्वार्थ हेर्ने, लडाइँ सिद्धान्तको गर्ने, जनतालाई अर्थात् भुइँतिर फर्केर हेर्दै नहेर्ने, यो टिप्पणी निकै धेरै चल्न थालेको छ। भुइँ तहलाई बिर्सिएपछि हुने छलफल विमर्शहरूले निष्कर्ष के दिन्छ, यो प्रश्नहरू उठ्न थालेको छ। अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदाखेरि पनि ती भुइँ तहका मानिसहरूको सवाललाई पार्टीहरूले मूल मुद्दा किन बनाइरहेका छैनन्, यो प्रश्न अहिले उठिरहेको छ। त्यसैले आजको अङ्कमा दलहरूले महाधिवेशन गरिरहँदाखेरि जनताले के भन्दैछन्, कार्यकर्ताले के भन्दैछन्, यो कुराको कति हेक्का राखेका छन्, हामी त्यहाँ चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा 3 जना युवा नेताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महर, तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग अर्का युवा नेता हुनुहुन्छ निरज आचार्य, नेकपा एमालेका युवा नेता हुनुहुन्छ, तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग नेकपा माओवादी केन्द्रलाई प्रतिनिधित्व गर्दै सुरेन्द्र बस्नेत हुनुहुन्छ, तपाईँलाई स्वागत छ। धन्यवाद। यसरी दक्षिण हामी चर्चा गर्नेछौँ दलहरूको महाधिवेशनमा मूल मुद्दा के हुनेछन् भनेर। म कुराको सुरुवात धेरै लामो व्याख्या नगरिकन नयन सिंह महरकोमा जान चाहन्छु। नयनजी, अब 4.5 वर्षमा गर्नुपर्ने तपाईँहरूको महाधिवेशन 4.5 वर्षको महाधिवेशन 5.5 वर्षमा पुग्यो। अहिले पनि कङ्ग्रेसले मूल मुद्दा केलाई बनाउने भन्ने कुरा भन्दा महाधिवेशन अहिले पछिल्लो कार्यतालिका मङ्सिरको अन्त्यमा हुन्छ कि हुँदैन भनेको देखिन्छ। कार्यतालिका अनुसार हुने नहुने भन्ने कुराले यत्रो बहस पाइरहेको छ, तर काङ्ग्रेसले उठाउनु पर्ने आजको यस्तो चुलिएको चुनौतीमा उठाउनु पर्ने मुद्दा के हो भन्ने बारेमा चाहिँ चर्चा छैन। यो भने के हो? यहाँले भने जस्तै हाम्रो विधान र नेपालको संविधान अनुसार राजनीतिक दलहरूको महाधिवेशन समय सापेक्ष हुन नसकेको आरोप सत्य हो। यसका बावजुद पनि अब त्यो समय गइसकेको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन हुने नहुने भन्दा पनि हामी मङ्सिरको 24 देखि 26 सम्म आफ्नो महाधिवेशन सम्पन्न गर्दैछौँ। त्यसका बारेमा हाम्रा मातहतका जे जति प्रक्रियागत कुराहरू हुन् अगाडि बढेका छन्। जहाँसम्म यहाँले एजेन्डाको कुरा गर्नुभयो, नेपालको राष्ट्रिय एजेन्डा भनेको नै अहिले फेरि म यहाँलाई भन्छु, सुन्दाखेरि अत्यन्तै सानो लाग्ने, तर त्यसको भित्र गहिराइमा हामी गयौँ भने आज पनि लोकतन्त्रको संस्थागत विकास नै हाम्रो सबभन्दा पहिलो मुद्दा हो। 2007 सालदेखिको लोकतान्त्रिक पद्धतिलाई संस्थागत गरेर विशेष गरी बिपी कोइरालाले प्रजातान्त्रिक समाजवादको अवधारणा अगाडि ल्याउनु भयो र त्यो कार्यान्वयन आजका त्यो भित्र पर्ने जनताका समस्याहरू, जनताका राहतका प्याकेजहरू, जनताको स्कुल, स्वास्थ्य, शिक्षा, यातायात, बाटो, सञ्चार जसरी अहिले द्रुत गतिमा अगाडि बढेको छ, त्यति बेलाको त्यो गोरेटो बाटोको कन्सेप्ट बिपी कोइरालाको आजसम्म पुरा हुन सकेका छैन। त्यो भनेको अल्टिमेटली त्यही प्रजातन्त्रभित्र हो। आज मानिसको नैसर्गिक अधिकारका लागि, जनताको अधिकारका लागि हिजो हामी 62-63को आन्दोलनमा लड्यौँ र गणतन्त्र प्राप्ति पछाडि पनि निर्माण भएको संविधान सभाले निर्माण गरेको पहिलो संविधान पछि बनेको सरकारका मार्फतले पनि जनताका अधिकारहरू कुण्ठित भए। हिजो यहाँले देख्नुभयो सञ्चार विधेयक, गुठी विधेयक, जनता आततायी हुने भनेर जसरी सत्ता निर्मम तरिकाले अगाडि बढ्न खोज्यो, त्यति बेला पनि हामीले यहाँको कलमले, यहाँको आवाजले, हाम्रो आवाजले साझा एउटा हामी अधिकारको लडाइँमै अझै पनि बाँकी छ भनेर हामीले भन्यौँ। त्यसकारण आज पनि फेरि भन्न सकिन्छ लोकतान्त्रिक पद्धतिको संरक्षण, यसको संस्थागत विकास नै आज पनि नेपालको प्रमुख मुद्दा हो। त्यो नेपाली काङ्ग्रेसको स्वाभाविक मुद्दा। लोकतन्त्रमाथि चुनौती छ भने कसबाट छ? पहिलो कुरा हाम्रा जो कार्यशैली छन्, म यहाँलाई एकचोटि हाम्रा घोषणापत्रहरूतर्फ लैजान चाहन्छु। म नेपाल विद्यासङ्घको अध्यक्ष भएका कारणले पनि जहिले पनि मैले शिक्षा र स्वास्थ्यलाई राज्यले निःशुल्क गर्नुपर्छ भनेर बारम्बार विषय उठाएँ र हामी संयुक्त विद्यार्थी आन्दोलन मार्फत पनि त्यहाँ पुग्यौँ। योभन्दा अगाडिको चुनावको घोषणापत्र सबै पार्टीको यहाँले हेर्नुभयो भने 20%
कुल बजेटबाट शिक्षाका लागि हामी बजेट छुट्याउँछौँ भन्ने सबै पार्टीको घोषणापत्रमा कबुल छ, त्योभन्दा माथि तर तल छैन। तर कार्यान्वयनको तहत हेर्नुहुन्छ भने 10-11 भन्दा आज कहीँ त्यो प्रतिशतभन्दा माथि बढाउन सकेका छैन। त्यसकारण यो तपाईँको शिक्षामा तपाईँको कमिटमेन्ट पुरा हुँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन, सुशासन हामी दिन सक्दैनौँ। 80 लाख युवाहरू नेपालीहरू विदेशमा छन् भनेर हामी भनिरहेका छौँ। बेरोजगारीको यत्रो समस्या छ। यो ट्याकल गर्ने राजनीतिक दलहरू, एउटा पार्टीलाई मात्रै मैले दोष दिएन, जो सरकारले वेलफेयर स्टेटका नाताले, कल्याणकारी राज्य व्यवस्थाका नाताले जनतालाई जहाँ उसले डेलिभर गर्नुपर्ने सेवा थियो, राजनीतिक दलहरू एकातिर रहे र जनता एकातिर रहे। जनता र राजनीतिक दलको मियो जोड्न सकेनौँ हामीले, किनकि समाज सेवासँग राजनीति गएन। त्यो मुद्दा न केवल नेपाली काङ्ग्रेसको मात्रै होइन, समग्र राजनीतिक दलको अगाडि चुनौतीको विषय हो। भनेपछि दलहरूबाटै लोकतन्त्र खतरामा छ। हाम्रा गराई, हाम्रा भोगाई र हाम्रो क्रियाकलापका कारण जनता हामीसँग सन्तुष्ट छैनन्। त्यसकारणले ती दलहरूकै कार्यशैलीका कारणले खतरामा छन्। यद्यपि अलिकति हामी प्रजातन्त्रको पर्यायवाची नेपाली काङ्ग्रेस हो भन्छौँ, यद्यपि हाम्रा आन्तरिक सुधारका प्रयासहरू बाँकी छन्। तर अरू पनि जस्तै हिजो केपी ओलीजीको शासन चल्यो, त्यो भित्र नेकपाको शासन हुँदै गर्दाखेरि जसरी लोकतान्त्रिक पद्धतिका केही निश्चित उसका आधारभूत आयामहरू हुन्, फन्डामेन्टल नर्म्सहरू छन्, त्यसमाथि धावा बोलियो। त्यसकारण बढी खतरा त्यो प्रवृत्तिबाट छ, प्रवृत्तिबाट खतरा छ। प्रवृत्ति भनेको कि कम्युनिस्ट प्रवृत्ति कि के प्रवृत्ति भन्नु? लोकतन्त्रलाई जीवन पद्धति नबनाउन सक्ने खाले प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट खतरा छ। निरजजी, अब तपाईँहरू पनि महाधिवेशनमा हुनुहुन्छ, उहाँहरूको महाधिवेशन र तपाईँहरूको महाधिवेशन एउटै महिनामा छ। हजुर, फास्ट ट्र्याकमा तपाईँहरू महाधिवेशन गरिराख्नु भएको छ। विधान महाधिवेशन गर्नुभयो, त्यहाँबाट आउँदै अहिले तपाईँहरू पालिका तहको सकाएर अहिले बस्नु भएको छ होइन त? यो महाधिवेशन यस्तो फास्ट ट्र्याकमा गरिराख्नु भएको छ, मैले सुनिराखेको छु त्यहीँभित्रका पार्टीका नेताहरू यो एकाङ्की भयो, एकलौटी भयो भनिराख्नु भएको छ। यो हत्तपत्त महाधिवेशन गरेर एउटालाई फुलमाला ट्याक्क लगाइदिइहाल्ने हतारो मात्रै हो कि अरू केही चिज छ यसमा? यो तपाईँको उठान नै अलिकति मिलेन। नेकपा एमाले फास्ट ट्र्याकमा महाधिवेशन गर्न लागेको होइन। हाम्रो पार्टीको विधान र संविधानको व्यवस्था अनुसार सबै दलले 5 वर्षमा आफ्नो महाधिवेशनहरू सम्पन्न गर्नुपर्छ। त्यो समय हाम्रो पुरा भएको छ, अवधि पुरा भएको छ र ठिक अवधिमा ठिक समयमा एमाले महाधिवेशन गर्न लागेको यो घोषित कार्यक्रम हो, नम्बर 1। नम्बर 2, हामीले यो कुनै फास्ट ट्र्याकमा गरिएको होइन भन्नुको अर्को तथ्य के हो भन्दाखेरि नेपालमा राजनीतिक दलहरूका महाधिवेशन, हाम्रा आफ्नै पनि महाधिवेशन भन्ने बित्तिकै चुनावमा बढ्ता केन्द्रित हुने नेतृत्वको नीतिमा बहसहरू नहुने, यो चाहिँ हामीले 7औं 8औं महाधिवेशनदेखि नै अनुभूत गर्दै आएको विषय। तर यस कारणले कि निरजी जस्तो मैले एकै दिन 6000 गाउँपालिकामा वडामा तपाईँहरूले चाहिँ अधिवेशन गर्नु, त्यसलाई फास्ट ट्र्याक भनौँ कि एकदम टाइमली भएको भनौँ कि अत्यन्तै राम्रो भनौँ कि के भनौँ त्यसलाई? अब होइन, मैले भन्दैछु, मैले कम्प्लिट कुरा भने यस चाहिँ आउला। हामीले चाहिँ नेपालमा राजनीतिक दलहरूले महाधिवेशन भन्ने बित्तिकै एउटा 5 वर्ष कुरेर धन्न महाधिवेशन गर्ने बल्ल तल्ल, त्यो महाधिवेशनमा नीतिदेखि नेतृत्वको सबै बहस त्यो 2-3 दिनमा गर्नुपर्ने परिस्थितिले नीतिमा केन्द्रित भएन बहस भनेर 9औं राष्ट्रिय महाधिवेशनले हामीले के गर्यौँ त भन्दाखेरि नीतिका लागि बेग्लै महाधिवेशन र नेतृत्वका लागि बेग्लै महाधिवेशनको अभ्यासमा जानुपर्छ भनेर हामीले दलहरूको इतिहासमा हामीले नयाँ अभ्यास गऱ्यौँ। हामीले गोदावरीमा विधान महाधिवेशन गर्नुभयो। यो विधान महाधिवेशनले हाम्रो राजनीतिक कार्यदिशा पारित गरिसक्यो, विधान पारित गरिसक्यो, सङ्गठनात्मक प्रतिवेदन पारित गरिसक्यो र यो नयाँ विधान हाम्रो लागू भयो। नयाँ विधानमा हामीले पुरानो विधानको भन्दा केही सङ्गठनात्मक व्यवस्थापनमा फेरबदल गरेका छौँ, जस अनुरूप हामीले के सोच्यौँ त भन्दाखेरि यो पालिका र वडा तहका अधिवेशनहरू एकैपटक गर्न सक्छौँ, किनकि नेकपा एमाले क्याडर बेस पार्टी हो, यसको सङ्गठनको संरचना सबै तहमा छ, यसले एकै दिन अधिवेशन गर्न सक्छ आफ्नो कार्यक्रमहरू नियमित गरिरहेको हुन्थ्यो। तर पनि एकै दिन अधिवेशन गर्ने कुराले एउटा मेसेज पनि जान्छ र हामी नयाँ अभ्यासमा पनि प्रवेश गर्छौँ भनेर एकै दिन वडा महाधिवेशनहरू गऱ्यौँ, एकै दिन पालिकाका महाधिवेशनहरू गऱ्यौँ। यो चाहिँ हाम्रा निमित्त नयाँ अभ्यास थियो
नयाँ तरिका। यसले चाहिँ देशभरि एकैपटक कार्यकर्ताहरू परिचालित हुने, सबै वडामा पार्टीका भेला सम्मेलन यसले नेकपा एमालेमा पुनर्जागरण ल्याएको छ। त्यो हतारो होइन, देशभरिका हरेक वडामा पालिकामा एकैचोटि यो हतारो चाहिँ किन? त्यहाँ आवाज उठ्यो नि त, भीमरावजीहरूले भन्नुभयो एकलौटी भयो, हामीलाई थाहा छैन अधिवेशन भएको भनेर। भीम रावलले यो अधिवेशनका बारेमा, महाधिवेशनका बारेमा टिप्पणी गर्नुभएको छैन, हतारो भयो भनेर भन्नुभएको छैन। एकलौटी भयो त भन्नुभयो, एकलौटी भएको पनि भन्नुभएको छैन। झपट रावलहरूले भित्र बोलेर, भीम रावलले भित्र बोलेर बाहिर आएर मिडियालाई बोलाएको चाहिँ कुरा के हो त्यो? हामी केन्द्रीय कमिटीमा सँगै छौँ, उहाँको असहमतिको एजेन्डा फरक हो, तर पार्टीको महाधिवेशन गर्ने सन्दर्भमा, पालिकाका अधिवेशन गर्ने सन्दर्भमा, विधान महाधिवेशन गर्ने सन्दर्भमा यसले गरेका अरू निर्णय र व्यवस्थामा कुनै पनि पर्सनल टिप्पणी छैन। भनेपछि उहाँले मिडियामा बोलेका कुरा, ट्विट गरेका कुरा सार्वजनिक खपतका विषय हुन्? होइन, अरू एजेन्डामा बोल्नुभएको छ, यहाँले रिभ्यू गर्नुभए हुन्छ। मैले रिभ्यू गरेरै भनेको नि, महाधिवेशनका बारेमा महाधिवेशन चाहिँ एकलौटी भयो भनेरै भन्नुभएको छ उहाँले। एकलौटी त्यो चाहिँ हामीलाई थाहा छैन, पार्टीको बैठक तपाईँले सुन्नु भएन त्यसपछि छैन। मैले त्यसमा यसको सार यस्तो निकालौँ, भित्र चाहिँ महाधिवेशनको सन्दर्भलाई लिएर केन्द्रीय कमिटीको बैठकमा छलफलै भएन, फरक मत राखिएन। फरक मत राखिएन, कसैको पनि फरक मत छैन। एकलौटी ढङ्गले भयो भनेर कसैले भनेको पनि छैन। यी महाधिवेशनका सबै कुराहरू सर्वसम्मत एकमान एकताका साथ घोषणा भएका छन्, कार्यक्रमहरू बनेका छन्। त्यो एकै दिन एकैपटक वडा र पालिका स्तरमा अधिवेशन गरेर अध्यक्षले चाहिँ नि भर्चुअल उसमार्फत चाहिँ नि सम्बोधन गरेर सन्देश चाहिँ के दिन खेल्नु भएको? यो त हामीले नेकपा एमाले यस्तो राजनीतिक शक्ति हो जसले एकै दिन देशका सबै वडामा आफ्नो अधिवेशन गर्न सक्छ। यति दुरुस्त चुस्त सङ्गठनको प्रणाली छ र प्रविधिको हिसाबले पनि सम्भव हुने सबै ठाउँमा अध्यक्षले एक ठाउँबाट उद्घाटन गरेर देशभरि का सबै अधिवेशनहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ। यो सम्भव छ भनेर देखाएको। त्यो अधिवेशन वडा र पालिका तहको भइसकेपछि अध्यक्ष केपी ओलीको एउटा स्टेटमेन्ट मैले सुनेको थिएँ। हजुर, काङ्ग्रेस बुढो भएछ, उसले सक्दै सकेन अधिवेशन गर्न, हामी त धेरै अगाडि बढिसक्यौँ भनेर यो सन्देश चाहिँ काङ्ग्रेसलाई नै दिनु खोज्नु भएको थियो। यो हामीले कुनै पार्टीलाई लक्षित गरेर सन्देश दिनुपर्ने जरुरी छैन। प्रतिस्पर्धा त हुन्छ पार्टीहरूका बिचमा, प्रतिस्पर्धा हुने मैदान आफ्नै ठाउँमा छ, तर अरू पार्टीलाई सन्देश दिनका लागि होइन। हामीले महाधिवेशन र अधिवेशनहरू नेकपा एमालेको सङ्गठनात्मक प्रणालीलाई चुस्त बनाउन, व्यवस्थित गर्न, आफ्नो विधानको व्यवस्था अनुरूप सङ्गठनलाई चुस्त दुरुस्त बनाउन नै हामीले गरेका हौँ। यसबाट अरूले पनि राम्रा पक्षहरू सिक्न सक्छन्, अरूका पनि राम्रा पक्ष हामीले सिक्न सक्छौँ, यो स्वाभाविक कुरा हो। सुरेन्द्रजी, यो अब दुईटा पार्टी त महाधिवेशनमा होमिसकेका छन्, कार्यतालिकाहरू धडाधड सार्वजनिक भएका छन्, अधिवेशन तपाईँहरूको चाहिँ कहिले हुन्छ? हाम्रो पार्टी माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुसको 11, 12 र 13 गते काठमाडौँमा गर्ने भनेर पार्टीले निर्क्युल गरेको छ र त्यसैको तयारीमा हामी यति बेला अगाडि बढिरहेका छौँ र त्यसको कार्यतालिका अन्तर्गत चाहिँ यो कार्तिकको 25 गतेसम्म सदस्यता नवीकरण गरिसक्नुपर्ने, वितरण पनि गरिसक्नुपर्ने, मङ्सिरको 4 गतेभित्रमा टोल सम्मेलनहरू गरिसक्नुपर्ने, मङ्सिरको पहिलो साताभित्र वडा सम्मेलनहरू गरिसक्ने र त्यसै गरिकन चाहिँ मङ्सिरको 25 भित्रमा प्रदेश सम्मेलनहरू गरिसकेर पौषको 11 गते राष्ट्रिय सम्मेलन गर्ने कार्यसूचीका साथ, निर्णयका साथ, तयारीका साथ हामी अगाडि बढिरहेका छौँ। यो राष्ट्रिय सम्मेलन भनेको महाधिवेशन हो होइन? हाम्रो पार्टी माओवादीको 7औं राष्ट्रिय महाधिवेशन हेटौँडा महाधिवेशनको रूपमा 69 सालमा हेटौँडामा भएको थियो। त्यस पश्चात 71 सालमा विराटनगरमा राष्ट्रिय सम्मेलनको रूपमा हामीले गऱ्यौँ। हाम्रो पार्टीले चाहिँ महाधिवेशनको बिचमा करिब करिब महाधिवेशनले गर्न सक्ने सबै कार्यभारहरू पुरा गर्ने गरी राष्ट्रिय सम्मेलनहरू गर्दै आएको परम्परा छ। तदअनुरूप 71 सालमा विराटनगर राष्ट्रिय सम्मेलन हाम्रो पार्टीले सम्पन्न गरेको थियो। 73 सालमा आइपुग्दा तत्कालीन एकीकृत नेकपा माओवादी, प्रचण्ड नेतृत्वको माओवादी, रामबहादुर थापा नेतृत्वको माओवादी, मातृका यादव लगायतको विभिन्न 10वटा चाहिँ क्रान्तिकारी समूहहरू, कम्युनिस्ट घटकहरूको बिचमा 73 सालमा हाम्रो एकता भयो र त्यति बेला पनि एकताको महाधिवेशन भएको थियो र त्यसैको फेरि हामी नेकपा भयौँ। तत्कालीन एमाले र माओवादी केन्द्रको एकताको बिचबाट 75 साल ज्येष्ठ 3 गते
हामीले एकताकै एक खालको एउटा महाधिवेशनकै रूपमा त्यो एकता अधिवेशनको रूपमा बैठक केन्द्रीय समितिको बसेर त्यसलाई पूर्णता त्यसरी पनि दिएका थियौँ। पछि फेरि हामी आफ्नैतिर फर्क्यौँ र अहिले हामीले महाधिवेशनले गर्ने काम सम्पन्न गर्ने गरी नीतिका हिसाबले नेतृत्व चयनका हिसाबले नयाँ कार्यदिशा तय गर्ने हिसाबले त्यो म्यान्डेट पुरा गर्ने गरी त्यो कार्यदेश पुरा गर्ने गरी नै त्यो महाधिवेशनमा हामी जुटेका हौँ। अब राष्ट्रिय सम्मेलनमा 5 वर्षमा त महाधिवेशन गर्नुपर्छ भनेपछि 73 सालमा तपाईँहरूले एकताको महाधिवेशन गर्नुभएको छ, 5 वर्ष पुगेको छैन। हो कानुनी दृष्टिकोणले अहिले नेपाली कङ्ग्रेसलाई जस्तो वा नेपाली कङ्ग्रेसको त झनै कट्नै लागेको बाध्यतामा छ, एमालेको पनि करिब करिब त्यो अहिले सीमाभित्रै छ। हामीलाई त्यो कानुनी चाहिँ अप्ठ्यारो त होइन, केही समय हामीलाई सुविधै छ। तथापि हामीले अहिले मुलुकमा उत्पन्न राजनीतिक परिस्थिति, कम्युनिस्ट आन्दोलनको एकीकरण, फेरि फुट र विभाजन, नयाँ ध्रुवीकरण, नयाँ चुनौती, नयाँ हाक र नयाँ आवश्यकताका कारणले पनि देशभरका प्रति पर्यवेक्षकहरू, कार्यकर्ताहरू, नेताहरू जुटेर हामीले एउटा नयाँ संश्लेषण गर्नुपर्ने, नयाँ निष्कर्ष निकाल्नुपर्ने, नयाँ बाटो तय गर्नुपर्ने भएकोले पनि हामी त्यो सम्मेलनमा जुटेका हौँ। त्यो नयाँ बाटो चाहिँ प्रचण्डकै नेतृत्वमा जाने कि अरू कसैको? होइन, नेतृत्व त त्यही राष्ट्रिय सम्मेलनले, त्यो हलले, त्यहाँ उपस्थित नेता कार्यकर्ताहरूले, प्रतिनिधिहरूले चयन गर्ने विषय रह्यो। तत्कालीन वर्ग सङ्घर्षको आवश्यकता अनुसार तर त्यही नेतृत्वले पार्टी यहाँ पनि ल्याइ पुर्यायो, त्यही नेतृत्वले पार्टी यो ठाउँमा पनि ल्याइ पुर्यायो, त्यहाँ पनि पुर्यायो, यहाँ पनि पुर्यायो नि त, होइन? फेरि त्यही नेतृत्व बोकेर नयाँ बाटो चाहिँ किन भन्नु त? होइन, अब बाटो चाहिँ नयाँ भएपछि त्यसले हाम्रो राजनीतिक कार्यदिशा अनुसारको सङ्गठन हुन्छ र त्यो सङ्गठनले नेतृत्वको माग गर्दछ। स्वाभाविक रूपमा नेतृत्वको विषयमा पनि त्यो राष्ट्रिय सम्मेलनमा विहङ्गम, महत्त्वपूर्ण र गुरुत्तर छलफल हुने नै छ। यहाँले भन्नुभए जस्तै निश्चितै रूपमा नेपाली राजनीतिमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा मुलुकमा गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको, समावेशिता र समानुपातिक चरित्र सहितको नयाँ नेपालको आधारशिला खडा गर्ने सम्मको तहमा कमरेड प्रचण्डको, अरू सबैको पनि भूमिका र योगदान छ। तर कमरेड प्रचण्डको मूल नेतृत्वमा नयाँ संविधान जारी गर्ने बिन्दुसम्म पनि हामी आइपुगेका हौँ। तर पछिल्लो कालखण्डमा आउँदा चाहिँ त्यो गणतन्त्रको उज्यालोलाई जनताका झुपडीहरूमा पुर्याउने सन्दर्भमा, त्यो सङ्घीयताको दियोलाई गाउँ गाउँमा पुर्याउने सन्दर्भमा, त्यो परिवर्तनका आकाङ्क्षाहरूलाई, सपनाहरूलाई जनताको बिचमा पुर्याउने सन्दर्भमा हामी काहीँ न काहीँ अल्मलिएका छौँ। कहाँ अल्मलिनु भयो? होइन, त्यो मुख्यतया नयाँ संविधान 72मा जारी भयो। नै त्यो त थाहा भयो, त्यो मिति थाहा भयो कि अल्मलिनु कहाँ त भन्नु? त्यो झुपडीमा उज्यालो बाल्नलाई तपाईँहरूको बत्ती कसले खोज्थ्यो? हो, बत्ती कसैले खोसेको छैन, किनकि त्यो बत्ती हामीसँगै छ। हाम्रो देशको सार्वभौम सत्ता हामीसँगै निहित हो। हाम्रो देशको भाग्य र भविष्यलाई उज्यालो बनाउनका निम्ति हामी आफै समर्थ हौँ। त्यो अथोरिटी, त्यो अधिकार, त्यो प्राधिकार हामीबाट खोसेर कुनै पराधीन शक्तितिर लगेको छैन। त्यस्तो लाग्दैन तपाईँहरूलाई कि प्रचण्डजीको नेतृत्वमा हुने अब यति नै हो, अब यही विश्राम लिनुपर्छ, दिनुपर्छ भन्ने लाग्दैन? होइन, प्रचण्ड कम्युनिटीको अगुवाई र नेतृत्वमा सिङ्गो पार्टी र सिङ्गो चाहिँ आन्दोलन ध्रुवीकृत भएर केन्द्रीकृत भएर कुनै एकजना व्यक्ति विशेषको मात्रै सवाल होइन, मूल नेतृत्व उहाँले अवश्य पनि गर्नुभयो र ऐतिहासिक र युगान्तकारी परिवर्तनका मोडहरूमा पनि उहाँले ऐतिहासिक भूमिका अदा गर्नुभएकै छ। र अहिले फेरि हामी त्यो उपलब्धिलाई अधिकार प्राप्तिको लडाइँमा कमरेड प्रचण्डको नेतृत्वमा हामीले श्रेष्ठता हासिल गऱ्यौँ, उपलब्धि हासिल गऱ्यौँ, संविधान हामीले हासिल गऱ्यौँ। अघि शिक्षा, स्वास्थ्य र रोजगार जस्ता जनताका मौलिक हकलाई संविधानमा लेखेका यी कुरा कार्यान्वयन गर्नका निमित्त अब यति नै हो, उहाँबाट हुन सक्ने भन्ने लागेको छैन? होइन, एउटा नेतृत्व भन्ने कुरा कुनै रातारात कसैको मनोगत इच्छा वा चाहनाले मात्रले जन्मिने विषय होइन। यो एउटा ऐतिहासिक आवश्यकताले, एउटा इतिहास, हिस्ट्रीले, राजनीतिक सन्दर्भले निर्माण गर्ने विषय हो। राजनीतिक दल स्थायी संस्था हो, नेतृत्व फेरिरहने पनि विषयवस्तु हो। अवश्य पनि नेतृत्वकै विषयमा पनि राष्ट्रिय सम्मेलनमा जरुर छलफल हुनेछ, बहस हुनेछ। खालि व्यक्तिलाई केन्द्रित गरेर भन्दा पनि सिङ्गो आन्दोलन कतातिर गइरहेको छ, हामीले के राम्रा गर्न सक्यौँ, के हाम्रा कमी कमजोरीहरू भए, त्यसको विहङ्गम छलफल गरेर अनि हामी निष्कर्ष निकाल्छौँ नि त। ठिक छ नैजी, यो हामीले मुद्दाको कुरा गरिरहँदाखेरि अब कम्युनिस्ट पार्टीमा त चलन छ जसको नीति त्यसको नेतृत्व भनेर। तपाईँहरूकोमा के छ कुनै मलाई थाहा छैन, तर एउटा चल्या के सुने मैले, वरिष्ठ नेता रामचन्द्र पौडेलले पुस्तान्तरण होइन रूपान्तरण भनेको सुने मैले, उहाँले भनेको। अरू नेताहरूले भनेको सुने पुस्तान्तरण नै हो, यो पहिलो लेयर नै चाहिँ नि विश्राम लिनुपर्छ, उहाँहरू चाहिँ अब लगभग वृद्धाश्रमतिर गए हुन्छ भनेको सुनियो। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ नि
अब शेरबहादुर देउवा, रामचन्द्र पौडेलहरूले गर्न सक्ने योगदान यो राष्ट्रको लागि, यो नेपाली कङ्ग्रेस भन्ने पार्टीको लागि यति नै हो, उहाँहरूले विश्राम लिइदिए हुन्थ्यो भन्ने लागेको छ कि उहाँहरूको आवश्यकता अझै छ भन्ने लागिरहेको छ? पहिलो कुरा यहाँलाई मैले अगाडि यहाँले नीतिको कुरा गर्नुभयो। मलाई के लाग्छ कि नीति निर्माण त अहिले कन्सल्टेन्सी केही प्राज्ञिक बौद्धिक व्यक्तिहरू जम्मा गरेर पनि नीति बनाउन सकिन्छ। कुनै पनि दलको नेता त स्वाभाविक रूपले महाधिवेशनका माध्यमले, सम्मेलनका माध्यमले चयन गर्न सकिन्छ। मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने मलाई खड्केको विषय नीति र नेतृत्व त छँदैछ, त्यो मूल विषय नै भयो। सबभन्दा ठुलो विषय भनेको जति कुरा जुन डिबेट यहाँले चलाइराख्नु भएको छ, जुन कुरा यहाँले इस्युका रूपमा अगाडि उठाउनु खोज्नु भएको छ, जो एजेन्डागत कुरा यहाँले भनिराख्नु भएको छ, त्यो एजेन्डा कार्यान्वयनको विषय सबभन्दा चुनौती हो। नीति छ, नेतृत्व पनि छ, इम्प्लिमेन्टेसन हुँदैन। इम्प्लिमेन्ट गर्ने आजको टाइम सेड्युलमा ओक प्लान अनुसार अगाडि बढाउनु सक्ने क्षमता लिडरसिपमा कम भएका कारणले हामी कता कता संविधानमा त छ नि त, संविधानमा नैसर्गिक अधिकार छ। त्यसैले त यो नेतृत्वलाई विदाई गरिदिनुपर्छ भन्ने आवाज उठिराखेको छ नि तपाईँको। त्यही कुरा भन्दैछु। त्यसमा तपाईँ सहमत हो? अब यहाँले कुरा त्यसमा तपाईँ सहमत हो? यहाँलाई भन्दैछु म, यहाँले पुस्तान्तरण र हस्तान्तरणको कुरा गर्नुभयो अथवा रूपान्तरणको कुरा गर्नुभयो। मलाई के लाग्छ कि नेपाली काङ्ग्रेसको जुन किसिमको शैली, जुन किसिमको यसको प्रारम्भिक बिन्दु, जहाँ यसले जानु खोजेको बाटो छ, त्यो स्थापना भएको दिनदेखि आजसम्मको बाटोलाई हामीले, त्यो अभ्यासलाई हामीले विश्लेषण गऱ्यौँ भने यसले पुस्तान्तरण पनि खोजिरहेको छ, रूपान्तरण पनि खोजिरहेको छ। त्यसकारणले मैले यहाँलाई नढाँडिकन भन्दाखेरि नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनका मार्फतले मैले एक व्यक्तिले देखिरहेको के छु कि नेपाली काङ्ग्रेसको अबको वर्किङ कमिटी, अबको केन्द्रीय कार्य समिति हजुरबा पनि त्यही भित्र हुन्छ, बाउ पुस्ता पनि त्यही भित्र देखिन्छ र अथवा नाति पुस्ता पनि त्यही भित्र देखिन्छ। भनेको तीनटा पुस्ताको सम्मिश्रणबाट नेपाली काङ्ग्रेस केन्द्रीय समितिको एक खाली स्ट्रक्चर बन्छ कि जस्तो मलाई लाग्छ। एकै सेकेन्ड तपाईँलाई रोकेँ। यो स्ट्रक्चर त अहिले नै छ नि। जस्तो एउटा कुरा भनौँ, प्रतीकात्मक अर्थमा सभापति शेरबहादुर देउवा हुनुहुन्छ, करिब 75+ उमेरको मान्छे हुनुहुन्छ। दोस्रो पुस्ताको 60-61 भनेको चन्द्र भण्डारीहरूको पुस्ता हुनुहुन्छ। तेस्रो पुस्ता भनेको प्रदीप पौडेल, गगन थापाहरूको पुस्ता अहिले पनि छँदै छ नि त। त्यो त म भन्दैछु। अब कुरा रह्यो जहाँसम्म हस्तान्तरणसँगै रूपान्तरणको प्रश्नलाई यदि कार्यान्वयन गराउने हो भने मैले यही टेबलमा 1 वर्ष अगाडि पनि भनेको थिएँ, आज पनि म फेरि त्यो कुरा दोहोऱ्याएर भन्न सक्छु। 4500 देखि 5000 सम्मको बिचमा देश र विदेशबाट हाम्रा प्रतिनिधिहरू आउँछन्। महाधिवेशन महासमितिका प्रतिनिधिहरूको हलमा आउँछन्। 7 लेयरको चुनावबाट वडा तहदेखि केन्द्रसम्म आउँदै गर्दाखेरि 7 लेयरको चुनावमा कम्पिटिसन खारिएर आउँदैछ नेतृत्व। मैले एउटा एजेन्डा 1 साल अगाडि उठाएको थिएँ, पार्टीमा मैले दर्ता गरेको थिएँ। नेपाली काङ्ग्रेस गुटहरूको पोको भयो। यदि गुट मात्रै काङ्ग्रेसको समस्या हो भने यसलाई कस्तो गरौँ कि कम्तीमा तल्लो लेभलबाट बिना गुटको यो फलानाको गुट, यो फलानाको गुट भन्ने प्रथा अन्त गरौँ, स्लिप बाँड्ने प्रथा अन्त गरौँ र एउटा कोड अफ कन्डक्ट निर्माण गरेर इन्डिभिजुअल पार्टीभित्र सभापति पनि लड्न पाइयो। गुट निर्माण नगरौँ भनेको कुरा आजसम्म त्यो कार्यान्वयन भएन। त्यसकारण तल्लो लेभलबाट अब हामी सक्रिय सदस्यता दिने बेलादेखि आफ्ना मानिसहरू हेरेर दिने जुन प्रयत्नमा सिङ्गो नेपाली काङ्ग्रेसको 127 सदस्यीय केन्द्रीय समिति लागिसकिसकेपछि अब त्यो भित्र आउने तल्लो लेभलबाट आउने कसै कोही पुस्ताका हिसाबले भोट त्यहाँ जान्छन् र को नेतृत्व आउँछ भन्ने कुरा होइन। तपाईँको कुरा मलाई आकर्षक लाग्यो। ल ठिक छ, स्लिप बाँड्ने प्रथा भनेको यो मेरो गुट हो, मेरो गुटलाई, मेरो प्यानललाई भोट भन्ने त तपाईँले त्यही भन्न खोज्नु होइन। त्यो हो भने इन्डिभिजुअल कुनै पनि एउटा व्यक्ति सभापतिदेखि केन्द्रीय सदस्यसम्म उठ्न पाओस् ढुक्कसँग, होइन त? अथवा कुनै गुट प्यानलमा नपरिकन उठेर जित्न सकोस् त्यो वातावरण। तपाईँ उठ्नुहुन्छ तपाईँ त्यसरी? म यसलाई भन्दैछु नि त। मैले के भने कि अब होइन, तपाईँले अहिलेको प्रश्न पनि फर्किनु भयो, यो नि फर्किनु खोज्नु भयो। होइन, यसै कुरालाई मैले अलिक भेरिफाई गरिदिनुहोस्। अब कुरा के भयो कि त्यो 4500 भन्दा बढीको जो प्रतिनिधिको हल छ त्यसलाई के लाग्नु पर्यो कि फलानु मानिस मेरो नेता हुनका लागि योग्य छ कि छैन भनेर त्यसले चेक जाँच गर्छ। 4500 भन्दा बढीले त्यसले मैले तपाईँको टेलिभिजनमा 7 दिन रेगुलर इन्टरभ्यू दिएर पनि त्यसले भोट दिँदैन।
अथवा बोल्दैन बोलेर पनि त्यसले भोट दिँदैन। त्यसले के आदत उसलाई चाहिने नेता यहाँले भन्नु पनि अगाडि एजेन्डागत कुरा, पार्टी प्रोग्रेसिभ लिडरसिपको कुरा, जनतासँग तपाईँलाई नै मद्दत गर्दैछु भने चाहिँ उसले के को आधारमा मत हाल्छ? जस्तो प्रवासदेखि चाहिँ तपाईँको वडा तहसम्मबाट आएको प्रतिनिधिले के को आधारमा म त्यही कुरा भन्दैछु। अब उसले लाग्यो मैले भने नि काङ्ग्रेस अलिकति हामी पुरानो पार्टी भएका कारणले पनि काङ्ग्रेसमा नडाकिकन भन्दाखेरि फलानु जेल गयो कि गएन भनेर पनि हेर्ने चलन छ। यससँग अनुभव छ कि छैन भन्ने चलन पनि छ। यो युवा दौड्न सक्छ कि सक्दैन भन्ने पनि छ। धेरै पोलिटिक्सभित्रका नेतृत्व चयनका विषयका यसले जनताका बारेमा मेरा कुरा पार्टीका कुरा बोल्छ कि बोल्दैन, यसले पार्टीलाई सशक्त बनाउन सक्छ कि सक्दैन, यसले कल्याणकारी राज्य भोलि पार्टीमा सरकार गयो भने यो कल्याणकारी राज्य व्यवस्था जो प्रजातान्त्रिक समाजवाद हामी भन्छौँ त्यो अनुसार काम गर्न सक्छ कि सक्दैन भनेर पनि ती सबै तहका चुनाव लडेर आएका नेता हुन् क्या। केन्द्रमा भनेको मतलब एजेन्डा हेर्छ, एजेन्डा हेर्छ र ट्रेडिसनल केही होइन एजेन्डा हेर्छ, हिजो काम गरेको ठाउँ पनि हेर्छ, एजेन्डा पनि हेर्छ, हिजो उसले भोट दिएको ठाउँ पनि हेर्छ। त्यसरी हेर्दाखेरि चाहिँ एजेन्डा हेर्दाखेरि त अहिले त अघि सुरेनजीले भन्नु नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन, यो संविधान हामीसँग छ। त्यो सबैले मान्छु भनेकै छ, नमान्छु भनेकाहरू त अलिक परै छन्, मान्छु भनेकाहरूको बिचमा हामी कुरा गर्दैछौँ। त्यसमा तपाईँहरूको एजेन्डाको बिचमा के विमति छ र यो एजेन्डा बोक्नलाई भोट दिन्छु, यो एजेन्डाले बोक्नलाई दिन्न भन्नुपर्ने प्रतिनिधिले के छ? ठिक ठाउँमा आयो कुरा। अब मैले अगाडि भनेको त्यही हो, कार्यान्वयनको सन्दर्भमा जस्तै गुटविहीन काङ्ग्रेस निर्माण गर्ने भन्दाखेरि यो 5 वर्षमा नेपाली काङ्ग्रेसको टाइमली महाधिवेशन नगराएर चुपचाप बसिराख्ने 127 जना नेताहरूलाई के मान्यता हो? कसलाई राम्रो मान्ने? यसको दोष के भन्ने? त्यो 127 जनाले लिने कि सभापतिजीले लिने? बढी सभापतिले लिने। गुण र दोषको बढी जिम्मेवारी उहाँले लिने। तर अरू कुरा उठ्न सक्छन्, गुटमा यो प्राप्त गर्नुपर्छ, यो ल्याउनुपर्छ, यो दिनुपर्छ भन्ने कुरा उठ्छन्। तर 4 वर्षको महाधिवेशन 5.5 वर्षमा पनि गराउन नसक्ने सभापतिले फेरि क्लेम गर्न पाउने? त्यही कुरा म भन्दैछु। त्यो निर्णय सभापतिको मात्रै नभएका कारणले मलाई दुःख लागेको छ भन्दैछु मैले। कसैले नोट अफ डिसेन्ट राखेर मेरो पार्टीको महाधिवेशन इन टाइमली हुनुपर्छ, होइन भने हाम्रो असहमति छ भनेर त्यो माइनट पुस्तकमा आजसम्म एउटा अक्षर लेखिएन। जनताका समस्याका बारेमा काङ्ग्रेस बोल्नुपर्छ, भागभण्डा होइन कि जनताका बारेमा बोल्नुपर्छ भन्दाखेरि आजसम्म असहमति आएन। भागभण्डाले मात्रै रुमलिएको कारणले जनतालाई छुट्याउनु गाह्रो भयो। 4500 प्रतिनिधिलाई नेतृत्व छुट्याउनु गाह्रो परेका कारणले उनीहरूलाई मेरो नेता यो बन्न सक्छ भन्ने जान लाग्यो, त्यही भोट दिन्छन्, त्यही जित्छ, सबैको अधिकार समान छ। बडा इन्ट्रेस्टिङ कुरा गरौँ निरज, यही समस्या तपाईँहरूका पनि छ होइन? ठ्याक्कै यस्तै किसिमको समस्या। म त तपाईँको अर्को केही समस्या चाहिँ छैन हामी कहाँ, योभन्दा अलिक बढ्ता छ। हामी त्योबाट धेरै अगाडि बढिसक्यौँ। तपाईँहरू कहाँ चाहिँ यो कमरेड नेताबाट यो बा भन्ने कहाँबाट आयो नि? फेरि त्यो बालाई छान्ने माला लगाइदिएर अब भक्त र भगवानको सम्बन्ध हुने भयो तपाईँहरू कहाँ चाहिँ? यो बिल्कुल भ्रमको कुरा हो। आई लभ यु केपी बा भनेर तपाईँले र मैले एकैचोटि सुने हो नि? सुने मैले पनि। त्यो त कसैलाई मन लाग्यो भने आई लभ यु केपी बा भन्न सक्छन्, आन्टी भन्न सक्छन्, अङ्कल भन्न सक्छन्। अहिले बालाई जिताउनको लागि तपाईँहरू प्रयत्नशील हुनुहुन्छ? बालाई होइन, बा जिताउने भन्ने हाम्रो एजेन्डा होइन। कमरेड त अब सकियो, कमरेडै चल्छ हाम्रोमा, कमरेडै भन्छौँ। कमरेडबाट बामा जानुभयो। पार्टीको अध्यक्षले मलाई बोलाउँदा निरज कमरेड भनेर भन्नुहुन्छ, मैले उहाँलाई अध्यक्ष कमरेड भन्छु। बा भन्नुभयो भने तपाईँ त्यो कोटरीबाट बाहिर पर्नुहुन्छ? पर्दिनँ, परिएछ भने देखाउँला। खैर अहिले मैले अब विधानको कुरा त तपाईँहरूले, नीतिको कुरा तपाईँहरूले लगभग टुङ्गो लगाइसक्नु भएको छ। जबदेखि लिएर पदाधिकारी के कस्तो हुने भन्ने कुरा टुङ्गो लगाइसक्नु भएको छ। त्यसकारण त्यसमा धेरै डिबेट गरिराख्नु परेन। एजेन्डाको एकछिन कुरा गर्ने हो भने अब एमाले बोक्ने एजेन्डा भनेको, बाहिर मैले टिप्पणी के सुनिराखेको छु भने अब नेकपा एमालेको नेतृत्व गरेर केपी ओली प्रधानमन्त्री हुनुभयो, पार्टीको अध्यक्ष त भइ नै हाल्नुभयो, तर उहाँ नै प्रधानमन्त्री हुँदा 2 पटक संसद विघटन भयो, त्यत्रो ठुलो पार्टी आज यत्रो टुक्राको भयो, केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू सबै सकिए। अब एजेन्डा नेकपा एमालेसँग छैन, अब एजेन्डा एउटा मात्रै छ नेकपा एमालेसँग, एउटा चाहिँ नि ठोरीको राम, अर्को पशुपतिको जलहरी। अब मुद्दा तपाईँहरूको यति मात्रै हो? तपाईँले बडा राम्रो प्रश्न उठाउनु हो। म तपाईँका 2टा सवालहरूमा भन्छु। एउटा त नेकपा एमालेको साइज खुम्चिएर यत्रो भएको भन्ने
भ्रम हो, दिवा सपना हो। फुटेछ नि त। नेकपा एमालेको साइज घटेको छैन। आज पनि छ नि, फुटेको छ। आज पनि म यो तथ्यका साथ भन्छु, आज पनि नेकपा एमाले यो देशको सबैभन्दा ठुलो पार्टी हो। सङ्घीय संसदमा, प्रदेशहरूमा, स्थानीय तहको तपाईँले आज पनि नतिजा हेर्नुहुन्छ भने नेकपा एमाले सबैभन्दा ठुलो पार्टी हो। यो जनमतलाई खण्डित गर्ने अर्को निर्वाचन भएको छैन। अर्को निर्वाचन भयो भने त्यो निर्वाचनमा नेकपा एमाले आफूलाई फेरि पनि श्रेष्ठता हासिल गर्छ, फेरि पनि हामी सबैभन्दा ठुलो एक्लै बहुमत साबित गर्छौँ भन्ने हामीलाई विश्वास छ। त्यो विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। एमालेको साइज खुम्चेको होइन, खालि स्वाभाविक हो नेकपाको विभाजन भयो, एमालेको पनि विभाजन भयो, केही साथीहरू चोइटेर जानुभयो। त्यसले गर्दा नेकपा एमालेको भूमिका परिवर्तन भयो, सत्ताबाट प्रतिपक्षमा भूमिका परिवर्तन भएको मात्रै हो। एमालेको साइज घटेको होइन। यो भूमिका दोस्रो होइन, भूमिका तपाईँको दोस्रो सवालको मलाई जवाब दिनुहोस् कि यो हामीले यो महाधिवेशनमा एमालेका एजेन्डा सबै सकिए भन्नुभयो। योभन्दा हास्यास्पद कुरा त अरू के हुन सक्छ र? नेकपा एमालेका जुन एजेन्डामा मुलुक अगाडि बढिरहेको छ उसका एजेन्डा कसरी सकिन्छन्? यो नेकपा एमाले भनिरहेको छ। अहिले हामीसँग भएको संविधानका जुन कुराहरू छन् नि, हजुर, यो नेकपा एमालेको मूल एजेन्डा हो। नेकपा संविधान त नेकपा एमाले पनि यो संविधान निर्माणको एउटा महत्त्वपूर्ण पक्ष हो। काङ्ग्रेस हो, माओवादी हो, हामी सबैले मिलेर बनाएको संविधान हो। सबैका एजेन्डाहरू सामेल छन् त्यसमा। तर एमालेका मात्रै पनि एजेन्डा सोधेको नि होइन। यो चाहिँ अब हैन, यो यसकारण मलाई तपाईको प्रश्नलाई मद्दत गर्ने गरी होइन, गर्छु। मैले यसकारणले मात्र सोधेको कि अस्ति प्रचण्डजीले भनेको सुने मैले कि सुरेनजीकोमा आउँछु म, केपी ओलीले कानीखुसी गरेको सुनियो राजा ल्याउनको लागि भनेर। हिजो अस्ति दक्षिणपन्थी त भनिरहेर राख्नु भएको थियो, आज त कानीखुसीसम्म पनि सुनिसक्नु उहाँहरूले। अब एजेन्डा के बाँकी रह्यो त तपाईँहरूसँग? अब प्रचण्डले के सुन्नुभयो त्यसको त जवाब उहाँले दिनुपर्छ। भनिसक्नु उहाँले मैले सुनेको कुरा यो हो भनेर। अब उहाँले अब भोलिपल्ट सोध्नु न के भन्नुहुन्छ। उहाँले बिहान भन्नुभयो कि बेलुका यो कुरा? बेलुका भन्नुभएको भने बिहान सोध्नुहोस्, यदि उहाँले बिहान भन्नुभएको भने दिउँसो सोध्नु न के भन्नुहुँदो रहेछ। यो नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि, मुलुकको राष्ट्रियताको रक्षाका लागि, मुलुकको अखण्डताका लागि र सार्वभौमताका लागि निरन्तर लडिरहेको पार्टी हो र आफ्नो पहिचान कायम गरेको छ। यो एजेन्डामा नेकपा एमाले दृढतापूर्वक, नेकपा एमालेको नियतमाथि प्रश्न उठाउने कसैलाई यो हक छ जस्तो लाग्दैन यी सन्दर्भमा। दोस्रो कुरा मैले तपाईँको एजेन्डा अहिलेको एजेन्डा, हजुर, तपाईँहरू साँच्चैकै त्यो धर्मको मुद्दा चाहिँ उठाएर हिँड्नुहुन्छ? अब नेकपा एमाले मुद्दा उठाउने भनेको महाधिवेशनमा हो। विधान महाधिवेशन गरिसक्यो, नेकपा एमाले के कार्यदिशा पारित गर्यो भन्ने कुरा एकपटक हेरेर त्यसका बारेमा छलफल गर्न पाएको भए छलफल अलि सान्दर्भिक हुन्थ्यो जस्तो लाग्छ। यी तपाईँहरूले जे भनिरहनु भएको छ हाइपोथेटिकल कुरा भए एमालेलाई के भनेर आरोपित गर्न सकिन्छ कि एमालेकोलाई लालछना लगाएर यसको जनमत घटाउन सकिन्छ कि भन्ने बिन्दुबाट यी सार्वजनिक भएका बजारमा छरिएका प्रश्नहरू हुन्। अब मैले तपाईँलाई दोष दिन खोजेको होइन, बजारमा छरिएका कुराहरू। नीतिको बारेमा टुङ्गो लागिसक्यो भने नेतृत्व चाहिँ तपाईँहरूको केपी ओली सर्वसम्मतै हो। अब नेकपा एमालेको महाधिवेशनमा हाम्रो विधानको अरू दलहरूको भन्दा हामी फरक छौँ। हेर्दा उस्तै लाग्छ होला, यसलाई भित्र पसेर नहेर्दा हामी भिन्न ढङ्गले अगाडि बढेका छौँ। हाम्रो पार्टीको विधान भिन्न छ अरूभन्दा। नेकपा एमाले 9 महाधिवेशनदेखि नै के गरेका थियो भन्दाखेरि, अब 9कै कुरा छोडिदिउँ, यो विधान महाधिवेशनले अहिले लेटेस्ट हामीले लागू गरिरहेको विधानले के व्यवस्था गर्यो भन्दाखेरि नेकपा एमालेको नेतृत्व छनौटका लागि कुनै पनि कार्यकारी पदमा एकजना व्यक्ति 2 पटकभन्दा बढी रहन पाउने छैन भन्ने एउटा व्यवस्था छ। दोस्रो, नेकपा एमालेको कुनै पनि कार्यकारी कमिटीमा 77 वर्ष कटेको व्यक्ति रहन पाउने छैन भन्ने व्यवस्था नेकपा एमालेको विधानमा छ। यो विधानको व्यवस्थाभित्र केपी ओलीलाई दुईटै सुविधा छ। उहाँ एकपटक एउटा महाधिवेशनबाट अध्यक्ष भएको हो, दोस्रो महाधिवेशनमा उहाँ अध्यक्ष बन्न पाउनुहुन्छ विधानको हिसाबले। उमेरको हिसाबले पनि उहाँको 77 कट्नु भएको छैन, उमेरको हिसाबले पनि त्यो सुविधा उहाँलाई छ।
आज नेकपा विभाजन भएको, एमाले चोइटिएको र जुन परिस्थितिमा हामी अगाडि बढ्दैछौँ, यो परिस्थितिमा आज चाहिँ हामी मूल लिडरसिप परिवर्तन गर्दैनौँ। केपी ओली नै यो महाधिवेशनबाट अध्यक्ष बन्नुहुन्छ। ठिक छ निरज, म फेरि आउँछु। सुरेनजी, अब यो महाधिवेशनको बारेमा तपाईँले भनिहाल्नु, मलाई एउटा कुरा फटाफट भनिदिनुहोस् कि त्यो केपी ओलीले काने खुसी गरेको कुरा तपाईँहरूको अध्यक्षले कसरी थाहा पाउनुहुन्छ? होइन, त्यो त समय हुनुहुन्थ्यो होला, त्यो त केही समय अगाडिसम्म त उहाँहरू नै पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो। अहिले जो नेकपा एमाले भित्र 10 भाइ भन्ने जो समूह छ, अब त्यो प्रचण्डभन्दा 4 हात माथि उफ्रेर उहाँहरूले पनि केपी ओलीलाई लगाइरहेकै आरोप हो। र त्यसको एउटा ऐतिहासिक श्रृङ्खला छ। जस्तो अघि यहाँले पनि छोटो चर्चा गर्नुभयो, केपी ओलीले द्वितीय रहेको नेकपा विघटन गर्नुभयो, केपी ओलीले 2 पटक संसदको प्रतिनिधि सभाको विघटन गर्नुभयो, केपी ओली अध्यक्ष भएको पार्टीका मुलुकमा 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा सरकारको नेतृत्व थिए। एक पछि अर्को गर्दै अस्तिका दिनसम्म आइपुग्दा ती सबै 6वटै प्रदेश सरकारहरू पनि केपी ओलीले विघटन गर्नुभयो र एक पछि अर्को गर्दै विधिको, विधानको, आफ्नै पार्टीको र इतिहासमा 2006 सालमा नेकपाको नाममा पुष्पलालको अगुवाईमा एउटै कम्युनिस्ट पार्टी स्थापना भएको थियो नेपाली धरतीमा। त्यो कम्युनिस्ट पार्टी एक्लैले वा यसका कुनै पनि घटकहरूले 68 वर्षको इतिहासमा एकचोटि पनि द्वितीयको त कुरै छोडौँ, सामान्य बहुमत समेत पनि कहिल्यै प्राप्त भएको थिएन। तर पछिल्लो एकहत्तर पश्चात 74 को निर्वाचनमा आउँदा नेपाल कम्युनिस्ट पार्टीको नाममा जसरी द्वितीय नजिकको बहुमत प्राप्त भयो, त्यो त मोर्चाबाट आएको बहुमत। ठिक छ, मोर्चा लगत्तै त्यो अगाडि नै प्रतिबद्धता मोर्चापछि एकता भयो। र अहिले जसरी उहाँहरूले प्रचण्ड के अरे माओवादी केन्द्रलाई, माधव नेपाललाई तिमीहरू केही होइनौ भनेर नजरअन्दाज गरिरहनु भएको छ। मलाई बडो ताजुब लाग्छ। यदि हामी केही थिएनौँ भने, माओवादी केही थिएन भने आज भएभरका सम्पूर्ण सरकारबाट सडकमा पछारिनुपर्ने दिन त आउने थिएन त, होइन? त्यो के माओवादीले पछाडिदिएको हो र केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू हो? होइन, मतलब उहाँहरू हामी बिना त पछारिनु हो नि त ओली कमरेड त, एउटा कुरा। दोस्रो कुरा, जहाँसम्म यहाँले काने खुसीको कुरा गर्नुभयो, यो काने खुसी केवल प्रचण्डले मात्रै भने होइन, केही समय अगाडिसम्म त्यहाँ घनश्याम भुषाल, भीमराव लगायतका कमान्डरले मात्रै पनि आशंका गरेको होइन। अब हिन्दू राज्यमा फर्कनु पर्यो, यो सङ्घीयता हामीलाई अथाप सिद्ध छ, यो खारेजी गर्नु पर्यो भनेर त केपी कमरेडका अत्यन्तै नजिकका भनेर चिनिएका थापित भएका महेश बस्नेतहरूले भन्नुभयो होइन र? उहाँले लिखित रूपमै केन्द्रीय कमिटीमा त्यो प्रस्ताव राख्नु भएको छैन र? हिन्दू राज्य भिउत्याउनु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो भनेर अर्की एकजना निरुपाल समथिङ महिला नेत्रीज्यूले उहाँले पनि राख्नु भएको होइन र? र चाहिँ अहिले जसरी एकातिर महेश बस्नेतहरूले हिन्दू राज्यको नारा उठाउने, सङ्घीयता विरुद्धको नारा उठाउने, अर्कोतिर केपी कमरेड चाहिँ रामको चाहिँ अघि यहाँले भने जस्तो चाहिँ राम जन्मेको ठाउँ खोज्दै हिँड्ने र नेपालमा सदियौँदेखि राजतन्त्रले त्यही हिन्दूको नारा लगाएर चाहिँ आफ्नो राजनीतिक अस्तित्वलाई चाहिँ ढाक्दै छोप्दै त्यसको संरक्षकत्वमा आएको छ र गम्भीर आशंका पैदा भएकै छ। त्यसमा खराबी के छ र? तपाईँ साम्यवादी हुन सक्ने, समाजवादी हुन सक्ने, हिन्दूवादी चाहिँ किन हुन सक्ने? होइन, त्यो हिन्दू यसमा के हो त भन्दा हिन्दूवादी मान्छे हुन पाउँछ, त्योभन्दा अरू पनि हुन पाउँछ। खालि हामीले हिजो लडेर चाहिँ संविधानमा लेखाएको कुरा के हो भने व्यक्तिहरूले आफ्नो धर्म छनौट गर्न सक्छन्, विभिन्न धर्ममा आस्था राख्न पाउँछन्, तर राज्यको धर्म हुन पाउँदैन। कुनै अमुक धर्मलाई राज्यले संरक्षण गर्न वा अमुक धर्मलाई राज्यले चाहिँ निरुत्साहित गर्न पाउँदैन। राज्य धर्मदेखि निरपेक्ष बस्नुपर्छ, अलगै बस्नुपर्छ, हिन्दू मान्न पाउँदैन भन्ने सवाल होइन। यो कुरा बुझ्यो सुनिन्छ। यो चाहिँ तपाईँहरूको पार्टीको चाहिँ अध्यक्षदेखि तपाईँहरूसम्मलाई चाहिँ केपी ओलीलाई गाली गर्नुपर्ने कारण चाहिँ के छ? होइन, त्यो त केपी ओलीले सबभन्दा बढी गाली शिरोमणिको रूपमा त केपी ओली नै स्थापित हुनुहुन्छ। अघि उहाँले चर्चा गर्नुभयो नि, म थोरै त्यहीसँग जोडिएर म खण्डन पनि गर्न चाहन्छु। निरज कमरेडले जो प्रचण्डले बिहान एउटा बोल्दा भोलि अर्कै भन्नुभयो नि, यो त अहिले उहाँहरूले जवाफ दिनुपर्ने उत्तर जस्तो लाग्छ। केपी ओली प्रतिगमनका नायिकै भए, यो परिवर्तनका खलनायक भए, उनलाई परिवर्तनका उपलब्धिहरू मन परेको छैन भनेर प्रचण्डले हिजो पनि भन्नुभएको थियो, आज पनि भनिरहनु भएको छ र हामी त्यो भन्दैछौँ। उहाँहरू त त्यही भाषा हिजो बोल्दै हुनुहुन्थ्यो, आज उहाँहरूले छोड्नुभयो। त्यसैले भाषा परिवर्तन त उहाँहरूले गर्नु। भाषाको कुरा गर्दा मैले एउटा कुरा सम्झेँ क्या, तपाईँ चाहिँ घरमा बसेर चाहिँ यसो टिभी हेर्दाखेरि बच्चा पनि साथै छ भने नेताको भाषण आयो भने टिभी बन्द गर्नुहुन्छ कि बच्चालाई अन्त जाऊ भन्नुहुन्छ? होइन, त्यसमा त्यो खालको गद्दार, हुतिहारा के भने यो त वास्तवमा हामी युवाहरूले चाहिँ समीक्षा गर्नुपर्ने विषय नै हो र पछिल्लो चरणमा
यो फुट विभाजनका श्रृङ्खलाहरू अगाडि बढ्दै जाँदा एकले अर्कोलाई प्रयोग गर्ने हुँदा हुँदा त अब कसले कस्तो प्लेटमा खाना खायो हो, को कस्तो खाटमा सुत्यो हो, नेताको भाषण हेर्नुहोस् न। यो मतलब त्यही त्यही पार्टीको हुनुहुन्छ। केपी कमरेडले त जिउँदा नेताहरूलाई श्रद्धाञ्जली गर्न समेत पनि भ्याउनु भयो होइन। उहाँ चाहिँ हिजो अहिले आफ्नै पार्टीका सहयोगदारहरूलाई श्रद्धाञ्जली भन्न पाए हुन्थ्यो भन्ने जस्ता प्रवृत्तिहरूले, संस्कारहरूले कम्युनिस्ट आन्दोलनमा अलि बढी, खास गरी हाम्रो कङ्ग्रेसको मित्रहरूभन्दा अझै एक कदम अगाडि बढेर जो चाहिँ गालीगलोज गर्ने प्रणाली छ, हामी युवाहरूले त्यसलाई खारेज गरेनौँ भने त एउटा संस्कारवित हुने अभियान पनि यो आन्दोलन भनेको। यो प्रकरणमा चाहिँ तपाईँलाई म यो प्रकरणमा एउटा प्रश्न अर्को सोधेर अनि यतापट्टि आउँछु। सुरेनजी, अब यो मैले सुने कि गठबन्धनको सरकार छ अहिले, उहाँहरूसँग मिलेर तपाईँहरू सरकार बनिराख्नु भएको छ प्रदेशदेखि केन्द्रसम्म। त्यो त ठिकै थियो, महाधिवेशन राष्ट्रिय सम्मेलन छ, चुनाव पनि त छ नि। के भनिदिनुहुन्छ, चुनावसम्म हामी गठबन्धन गरेर जान्छौँ। माओवादीलाई एक्लै चुनाव लड्छु भन्ने त्यो हिम्मत, आँट, भरोसा, आत्मविश्वास नभएर होइन। अहिले गठबन्धन त आजको जीवित यथार्थ हो र हामीले गठबन्धन बनाएरै सरकार निर्माण गरेका छौँ र त्यो सरकारको कार्यभारले चुनाव गराउने हो। सरकारमा पो गठबन्धन त सरकार होइन, त्यसपछिको चुनावमा गठबन्धन किन चाहियो? प्रतिस्पर्धा गर्ने हो नि होइन। अवरुद्ध पारिएको, मूर्छित पारिएको, घायल पारिएको संविधानमा ट्र्याकमा ल्याएर संविधानको संरक्षण गर्ने एउटा पहिलो दायित्व यो सरकारको एक। दोस्रोमा नजिकै रहेका स्थानीय चुनाव, प्रदेशको चुनाव र सङ्घको चुनावलाई यथामितिमा सम्पन्न गराउने दोस्रो दायित्व। दुईटा चिजमा त हामी एकमत भएरै अगाडि बढेको। एक्लै चुनाव लड्न चाहिँ साहस आइराखेको छैन होइन। किन नआउने, बिल्कुल हामी चाहिँ हिजो पनि हामी लडेकै हौँ। हामी चाहिँ 64 सालमा कङ्ग्रेस र एमाले दुइटै जोड्दा भन्दा पनि बढी सिट माओवादीले ल्याएकै हो। प्रश्न मुद्दाको हो, एजेन्डाको हो। राजनीतिक दलहरू कहिले साना होलान्, कहिले एउटाले हार्ला, कहिले अर्कोले जित्ला, यो ठुलो कुरो होइन। म अहिले पनि दावाका साथ भन्न चाहन्छु, माफ गर्नुहोला, अहिले पनि म दावाका साथ भन्न चाहन्छु, सङ्ख्यामा होला हामी केही कम भयौँ अहिले, तर मुद्दाका दृष्टिकोणले, एजेन्डाका दृष्टिकोणले अहिले पनि माओवादी सस्तापन पार्टी हो। किनकि संविधानको उपलब्धि भनेर हामीले जे बोकेका छौँ यसको सबभन्दा बढी ओनरसिप माओवादीसँग छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता सहितको राज्यको पुनर्संरचनाको माध्यमबाट नयाँ नेपालको मार्गचित्र कोर्ने अभियान माओवादी अभियान हो। यस अर्थमा यी मुद्दालाई, यी एजेन्डालाई ती शहीदतिर फर्केर, ती बेपत्ता योद्धातिर फर्केर, ती हिजोका घाइते योद्धाहरूतिर फर्केर, जनतातिर फर्केर, वर्गतिर फर्केर, दलित बस्तीहरूतिर फर्केर माओवादीले आफूलाई पुनर्गठन गर्न जरुरी छ, पुनर्संरक्षित गर्नु जरुरी छ। आफूमा लागेको फोहोर धुलो मैले टकटक्याउनु जरुरी छ, नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। त्यसो हुन सक्यो भने आखिरी जित्ने त मुद्दाले हो, जित्ने एजेन्डाले हो र जनताको एजेन्डा हामीले बोक्न सक्यौँ भने निश्चित रूपमा हामी एक्लै पनि समर्थ छौँ र चाहिँ हामी चुनावमा कार्यबद्ध एकता गरेर जान पनि हाम्रो नीति खुल्ला छ। मेरो शुभकामना छ सुरेनजी, त्यसो गर्नुहोस्, धुलो टकटकाउनु, सफा भएर हिँड्नुहोस् होइन। त्यो दलितको बस्तीमा, गरिबको बस्तीमा, झुपडीमा जाँदाखेरि जनताले चाहिँ नै वाह भन्नु, झापु नहाल्नु, मेरो शुभकामना छ। त्यहाँ कमजोरी भएर माओवादीमा खिया लागेको हो र त्यो खिया हामी टकटक्याउँदैछौँ। भेरी गुड। नैजी, यो मुद्दा चाहिँ के हुने भयो त? अब नीति, नेतृत्व हामीले धेरै कुरा गऱ्यौँ। एउटा तपाईँहरू कहाँ पनि होइन बिपीको लाइन छोड्यो, धर्मको बारेमा कङ्ग्रेसले चाहिँ नि अस्पष्ट लाइन लियो, अहिले पनि कम्युनिस्टहरूलाई बोकेर हिँडिरहेको छ। चितवनमा त सुनिहाल्यो हामीले, त्यहाँ एकजना स्थानीय कङ्ग्रेसको नेताले बोलेको माओवादीलाई बोकेर हिँडिन्न भनेर मुठी कसेर भाषण गरे। मतलब मुद्दा के हो? अब छरपष्ट भयो क्या, धेरै मुद्दा आयो कङ्ग्रेसका पनि। अब अहिलेको सबैको मुद्दा, काङ्ग्रेसको मुद्दा, महाधिवेशनको मुद्दा, आन्तरिक रूपमा हामीले पार्टीलाई शुद्धिकरण, सबलीकरण गर्नुपर्नेछ, पार्टीलाई अपडेट गर्नुपर्नेछ, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई थप संस्थागत गर्नुपर्नेछ र केही पार्टीभित्रका महाधिवेशनका विषयमा नेतृत्व चयनको प्रक्रिया, नेता र कार्यकर्ताको आचरणको शैली, नैतिकताको कसी, यसमा राजनीतिक नेतृत्वले कति बस्नुपर्छ भन्ने प्रश्नहरू उठेका छन्। त्यसको छलफलका विषय हाम्रा ती विषयहरू महाधिवेशनका। तपाईँले बडा इन्ट्रेस्टिङ नैतिकता र आचरणको कुरा गर्नुभयो, यो केलाई जोड्नुभयो मैले बुझिनँ। यो अहिलेको राजनीतिमा मैले एकचोटि अघिल्लो पटक पनि भनेको थिएँ, म विराटनगरबाट काठमाडौँ आउँदै थिएँ 4-5 महिना अगाडि। राति 9 बजी प्लेनले एयरपोर्टमा पुर्यायो। तल कुनै सानो भ्यान, हामी बसमा चढ्न खोजिरहेको थियौँ, एउटा भ्यान आयो। त्यो भ्यान भिआइपीलाई लिन आएको रहेछ, सानो भ्यान भिआइपीलाई लिन आएको रहेछ।
मसँग सानो झोला थियो, म बसमा चढेँ। मलाई के लाग्यो, मैले के सोचेँ कि यो बिहान त भिआइपीलाई लिन आएको हो। यो देशको नेतृत्व तहमा पुगिसकेपछि फेरि मैले यस्तै भ्यानमा चढ्नुपर्ने अवस्था आउँछ अथवा बसमै म जनतासँग हिँड्न सक्छु। जनताले बस्ने बसमा म नेता मन्त्री, मेरो नेता आयो, मेरो मन्त्री आयो, प्रधानमन्त्री आयो भनेर मलाई सम्मान गर्लान् कि कसैले यो चोर फटा डाका आयो भनेर चप्पलले हान्ने अवस्था होला। राजनीति यो बिचका विभेद यो छुट्याउन सकिन्छ कि सकिँदैन? राजनीतिलाई यही बसमा जनतासँगै हिँड्न सक्ने, जनताको साँच्चीकै प्रिय नेता बन्न सक्ने एउटा त्यो आधार खडा गर्न सकिन्छ कि सकिँदैन? त्यो प्रश्न त हाम्रो राजनीतिको अगाडि छ नि त। जतिसुकै हामीले फुर्ती लगाए पनि प्रजातन्त्र स्थापना गऱ्यौँ, गणतन्त्र आयो, तर यस पछाडि जनताले हामीलाई गर्यो कि दिनको दिन 80 लाख मानिस त बाहिरिसक्यो नि त। हामीले उनीहरूलाई ओत दिन सकेका खै? नेपालमै र उनीहरूको यही वृत्ति विकास हुन्छ भनेर उनीहरूलाई ढाडस दिन सकेको खै? के खालि राजनीतिकमा अनुबन्धित भएर केही कर्मचारी लेभलमा बसेका मानिसले मात्रै बस्ने एउटा स्टोर रुम जस्तो नेपाललाई बनाएर बाँकी राम्रो राम्रो चिजहरू सबै बाहिर सप्लाई गर्ने हो भने त यसले त आधारभूत रूपमा केही परिवर्तन गर्न सक्दैन। त्यस कारणले राजनीतिले सम्बोधन गर्ने विषयवस्तु मैले यहाँलाई अगाडि भनिरहेको छु, कल्याणकारी राज्य व्यवस्थाका माध्यमले जनताको शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्ने, सर्वसुलभ यातायात सञ्चारकोमा जनताको एक्सेस बढाउने, न्यायअनुसारको रुल अफ लको भावनाले प्रेरित क्युमा बसे मात्रै मैले न्याय पाउँछु, सोर्स फोर्सको अन्त गर्न सकिन्छ कि भन्ने किसिमको राज्य प्रणाली बनाउन सक्यौँ भने हो हाम्रो कुनै पनि राजनीतिक दल त जनतासँगै हो नि। राजनीति भनेको अलग दल भनेको अलग हुने, अनि चाहिँ जनता अलग होइन नि त। तर यहाँ जनता र राजनीतिक दलको नेता कार्यकर्ताको जो स्तर, जो स्ट्यान्डर्ड, जो उनीहरूको आफ्नो स्थिति छ त्यसमा विभेद छ। त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनका लागि पहिले राजनीतिक दलका कार्यकर्ताभित्रबाटै आचरण र व्यवहारमा उनीहरूको मोरल ग्राउन्डलाई बलियो बनाउनुपर्छ भन्ने कुरा एउटा कुरा भयो। हो, यो पब्लिक र पार्टीहरूको चाहिँ एजेन्डा चाहिँ फरक किन हुन्छ? त्यही भन्दैछु। पब्लिकको प्रायोरिटी एउटा, पार्टीको प्रायोरिटी अर्को। मैले यहाँलाई त्यही कुरा गरेँ। पब्लिकको एजेन्डा बोल्न सक्ने पार्टी बनाइसकेपछि पार्टीले पब्लिकका लागि एजेन्डा कार्यान्वयन गर्ने। यहाँलाई मैले बारम्बार हाम्रो पार्टीको महाधिवेशनको एजेन्डा भन्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूलाई पनि मेरो निवेदन छ, कम्तीमा सार्वजनिक पद धारणा गरेको व्यक्तिले पब्लिक अडिटमा आफूलाई उभ्याउन सक्छ कि सक्दैन? प्रश्न त्यो हो नि। अदालतको प्रश्न यहाँले सोध्नु भएको छैन, अदालत पनि त्यही अङ्गभित्र पर्छ। अहिलेको पब्लिक अडिटका लागि सर्वोच्चका न्यायाधीशहरू तयार हुन्छन् कि हुँदैनन्? सबभन्दा हामी आर्थिक जो कुराले हामी प्रभावित भइरहेका छौँ, जसरी भइरहेका छौँ, त्यसका लागि त हामी पब्लिक अडिटको अगाडि उभिन सकेर पब्लिक अडिटमा आफू बस्न सक्ने स्थिति निर्माण गर्नुपर्छ। त्यो सकिएन भनेदेखि चाहिँ? त्यो सकिएन भने राजनीतिले, प्रजातन्त्रले अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हामीले भन्ने कुरा एउटा कुरा भयो, भाषणमा ल्याउने कुरा एउटा कुरा भयो, पेपरका ठुला पानामा हामीले इन्टरभ्यू दिने कुरा एउटा कुरा होला। जनताले पत्याउने आधार चाहिँ तयार हुँदैन। त्यसो हुँदाखेरि चाहिँ प्रणालीमाथि प्रश्न उठ्छ। प्रणालीमाथि प्रश्न उठ्छ। अहिले त यहाँलाई मैले अस्ति एउटा मिडियाको साथले मलाई सोध्नुभयो, तपाईँ चाहिँ सांसदलाई मन्त्री नबन्ने भन्ने कुरा बोल्नुभयो भन्यो। मेरो फिलिङ के हो कि 5 करोड खर्च गरेर एउटा सांसद चुनाव लड्छ। कसैले कुरा लुकाउँछन् मेरो 3 लाख खर्च भयो भने त त्यो बेकार कुरा हो, त्यो नपत्याए पनि हुन्छ। अब 5 करोड अहिले लड्दाखेरि खर्च भयो, जितिसकेपछि 5 करोड अर्को सालको लागि, अर्को 5 वर्षको लागि 10 करोड रुपियाँ चाहियो एउटा सांसदको 5 वर्ष जीवनमा। त्यो सांसदले अब त्यो 10 करोड जम्मा त गर्नु पर्यो भन्दाखेरि त्यसले ल्याउने बाटोमा त्यसले गुणस्तरतामा ध्यान देला कि आफूलाई अलिकति कमिसनमा काम गर्ला? त्यसले बनाउने पुल, त्यसले बनाउने स्कुल राम्रो बनाउँछ कि कमिसनमा काम गर्छ? यी प्रणालीगत केही हाम्रा आधारभूत संरचनाको, हाम्रा मोरालिटीका कुराहरू, केही नैतिकताका कुराहरू छन्, राजनीतिभित्र त्यो प्रवेश गराउनु बडा महत्त्वपूर्ण कुरा। निरज, यो मुद्दा नि जस्तो पब्लिकको मुद्दा र पार्टीको मुद्दामा किन फरक पर्छ? जस्तो मैले भन्नु खोजेँ प्रायोरिटीमा चाहिँ किन फरक पर्छ? पब्लिकलाई सानो कुराले सताइरहेको हुन्छ, त्यो मुद्दाले पार्टीलाई छोएको हुन्छ। जस्तो एउटा सामान्य उदाहरण दिएको मैले, जस्तो अहिले पासपोर्टको लागि त्यो लाइन, सामान्य कुरा गरेको मैले, लाइन छ, बिचराको पीडा छ नि त, 3 दिनमा बल्ल लिए भन्छ उसले होइन। पार्टीको मुद्दा नि बन्दैन, सरकारको प्राथमिकता नि पर्दैन। मतलब एउटा सामान्य कुरा गऱ्यौँ, अहिले धारो, पानी, कुलो, पँधेरो, बाटो, सारा चिज सबैमा त्यस्तै छ। जुन कुरा पार्टीको प्राथमिकता हुन्छ त्यो पब्लिकलाई चासोको विषय नै हुँदैन, जुन कुरा पब्लिकको चासोको विषय हुन्छ त्यो पार्टीहरूको प्राथमिकतामै पर्दैन। किन? यो चाहिँ अत्यन्तै दुःखद कुरा हो। पब्लिकको चासोको विषय पार्टीहरूको मुद्दा बन्नै पर्छ। यदि अब यो पब्लिकको चासोलाई पार्टीका मुद्दा बन्न छोडे र पार्टीका मुद्दाहरू पब्लिकको चासोका विषय बन्न छोड्यो भने पार्टी पब्लिकका लागि हुँदैन, पब्लिकका लागि पार्टी रहने छैन। पार्टी र पब्लिकको सम्बन्ध टुट्छ र ती पार्टीहरू रहन सक्ने छैनन्। पब्लिकबाट अलग हुने
जनताबाट अलग भएका राजनीतिक पार्टीका रूपमा रहन सक्दैछन् र ती विघटन हुँदैछन् भन्ने कुरा हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। यदि जनताका एजेन्डाबाट राजनीतिक दलहरू यदि कुनै दल अलग छ भने ऊ चाहिँ विघटनको बाटोमा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र दलहरूले आफूलाई नेपालको सन्दर्भमा जनताका चासोका सरोकारका विषयहरूलाई नटिप्ने कतिपय रोगहरू देखिन्छ, समस्याहरू देखिन्छ। तर हामी त सबभन्दा धेरै जनचासोलाई बोक्छौँ, टिप्छौँ भन्ने लाग्छ हामीलाई, तर हाम्रा पनि छुटेका होलान्। यसलाई रिभ्यू गर्नुपर्छ, कमजोरी सच्याउनुपर्छ र जनताको एजेन्डा बोक्नै पर्छ। यसको त अर्को कुनै उपाय छैन। जनताको एजेन्डा भन्दा पार्टीको एजेन्डा फरक हुनु भनेको चाहिँ पार्टीको नेतृत्व चाहिँ नि अत्यन्त स्वार्थ केन्द्रित र चाहिँ सत्ता र शक्ति केन्द्रित भएछ भन्ने अर्थ पनि। त्यो त राजनीति पार्टी नै हुँदैन, एउटा कुनै स्वार्थ समूह हुन्छ। त्यो राजनीति जनताको एजेन्डा छोड्ने, जनताको एजेन्डा नबोक्ने पार्टी राजनीति पार्टी हुन सक्दैन। त्यो कुनै स्वार्थ समूहमा अहिले पनि त मान्छे आम रूपमै भन्छ नि पार्टीहरू होइन नि बिचौलियाहरू हुन् भनेर। पार्टी जब बिचौलियामा रूपान्तरण हुन थाल्यो भने विघटन हुन्छ। यो कुरा सबै पार्टी डर लाग्छ नि होइन, एमालेलाई तपाईँहरूलाई पनि अर्कालाई पनि जसलाई पनि भन्छ नि होइन, बिचौलिया भयो पार्टीहरू। कहाँ पार्टीका नेताले पार्टी चलाछ, कहाँ प्रधानमन्त्रीले देश चलाछ र राजनीतिक बिचौलियाले चलाछ भन्छ नि होइन। यहाँकै कुरालाई त मैले सापट लिएन। त्यो होइन भने हामीले संविधानमा लेखेका कुराहरू, हामीले हाम्रा घोषणापत्रमा कबुल गरेका कुराहरू र हामीले सार्वजनिक र निजी रूपले जनताका पक्षमा बोलेका कुराहरू किन कार्यान्वयन हुँदैन भन्ने यदि प्रश्नको उत्तर खोज्नुभयो भने तपाईँले भने प्रश्नमा पुगिन्छ। सुरेनजी होइन, यो कुरा त आउँछ नि त होइन, नेता कस्तो घरमा बसेको, कस्तो गाडी चढेको, कोसँग बस उठ गरेको, यो त बिहानदेखि बेलुकासम्म हजार मान्छेले प्रश्न गरे हुन्छ नि होइन। अवश्य पनि म यो लकडाउनभन्दा केही अगाडि चिनको भ्रमणमा गएको थिएँ र त्यहाँ एकजना चिनिया मित्रले बडो मार्मिक प्रश्न गर्नुभयो कि हाम्रो देशमा चाहिँ तिमीहरूको जस्तो 5-5 वर्षमा तिमीहरूको खालको चुनाव हुँदा पनि हुँदैन, तर हाम्रो नेताहरू, हाम्रो सरकार प्रत्येक दिन जनतासँग डराउने, जनताप्रति उत्तरदायी हुने, जवाफ हुने, जनताले हाम्रो सत्तामाथि क्वेसन उठ्छ कि भनेर यति संवेदनशील हुने। तर तिमीहरूको देशमा तिमीहरूको नेता चाहिँ 5-5 वर्षमा चुनाव पनि आउँछ, तर पनि कुनै डर छैन जनतादेखि, कुनै अप्ठ्यारो छैन, असजिलो छैन, जवाबदेही छैन। यस्तो किन भयो होला भन्ने कुरो मैले यहाँ आएर फर्केपछि हाम्रा धेरै नेताहरूलाई पनि भने। मलाई के लाग्दछ भने यो अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणको समस्या पनि हामी कहाँ छ, बिचौलियाको कुरा पनि त्यही जोडिएर आउँछ। एउटा कुरा यो सँगसँगै मैले त जनतालाई भने नि, जस्तो के हो भने मेरो बाबु काङ्ग्रेस, मेरो हजुरबा काङ्ग्रेस, म पनि काङ्ग्रेस, मेरो छोरो काङ्ग्रेस भन्ने प्रणाली, अथवा मेरो हजुरबा एमाले, म नि एमाले, मेरो छोरो नि एमाले, अथवा मेरो हजुरबा माओवादी, म माओवादी, नाति पनि माओवादी भन्ने पनि एउटा हाम्रो जनतामा मतलब ढुक्क के खानदानी पार्टी जस्तो पनि भयो हाम्रो होइन। जनतामा एउटा यस्तो जागरणको चेतनाको लहर पनि हुनु जरुरी जस्तो अब त मलाई लाग्न थाल्यो कि यदि कोही अमुक नेताले वा अमुक पार्टीले जनताको कुरा गर्न छोड्छ भने, गलत काम गर्छ भने, माफियासँग साँडगाँठ गर्छ भने, बिचौलियाको भूमिका निर्वाह गर्छ भने तिमीलाई म यही चुनावमा दण्डित गर्छु भन्ने ढङ्गले जबरजस्त रूपमा जनताको शक्ति सङ्गठित नहुने, जागृत नहुने, खबरदारी त्यस रूपमा नहुने हो र त्यसका निम्ति हामी युवाहरूले पनि यो खालको चाहिँ जागरण जनतालाई पैदा नगर्ने हो भने फेरि पनि यो प्रवृत्ति रहिरहन्छ, जनताप्रति जवाफदेही नहुने। त्यसैले जनता पनि जाग्न जरुरी छ, नेताहरू, पार्टीहरू जनतातिर फर्कन जरुरी छ। तपाईँहरूलाई तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले तीनजना अतिथिसँग मूलत पार्टीका एजेन्डा, महाधिवेशनको सङ्घारमा मूल मुद्दा के हुनुपर्छ, पार्टी र पब्लिकको सम्बन्ध र मुद्दाहरूको बारेमा चाहिँ प्राथमिकता किन बदलिरहेको छ भन्ने बारेमा चर्चा गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।